Okay, Realme ko chai Narzo 50 hamro sanga aisekeko chha. Yo phone chai dui ta variant ma launch bhayeko chha Nepal ma. एउटा चाहिँ तपाईले 464 मा पाउन सक्नुहुन्छ जसको प्राइस चाहिँ 23000 छ भने अर्को तपाईले 6128 पाउन सक्नुहुन्छ जसको प्राइस चाहिँ 26000 छ आज भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गर्न जाँदै छौं अनि मैले देखे अनुसार चाहिँ यो वान अफ द बेस्ट गेमिङ फोन छ अंडर 25000 सो अब चाहिँ टाइम वेस्ट नगरी सिधै भिडियोलाई सुरु गर्न चाहन्छु खासमा चाहिँ मैले फोनलाई पहिले नै बक्सबाट झिकेर टेस्ट गरिसकेको थिएँ त्यही भएर फोन चाहिँ मेरो हातमा छ बाँकी तपाईले बक्समा के के कन्टेन्ट पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ नि के हाइलाइटिंग फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा हिलियो G96 को वान अफ द बेस्ट प्रोसेसर पाउन Gaming को लागि एकदमै राम्रो छ अनि 120 Hz को चाहिँ अल्ट्रा स्मूथ डिस्प्ले तपाईले पाउन सक्नुहुन्छ भनेर भनेको छ IPS डिस्प्ले छ 33 वाट को तपाईले फास्ट चार्जर इन द बक्स बक्समा तपाईले पाउन सक्नुहुन्छ अनि त्यसैगरी 5000 mAh को ब्याट्री छ अब यो सबै हेर्दाखेरि चाहिँ परफर्मेन्समा चाहिँ एकदमै धेरै फोकस गरेको देखिन्छ अनि Realme को Narzo सिरीज भनेको नि परफर्मेन्स र गेमिङ को लागि भनेर फोकस गरेको फोन हो अब त्यसैगरी बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ माथि पर तपाईले एउटा पज राखेको देख्न सक्नुहुन्छ जसमा चाहिँ फिल द पावर भनेर लेखेको छ अनि त्यसलाई चाहिँ मैले खोले भने देखिन चाहिँ यहाँ तपाईले केही सेफ्टी गाइड अनि त्यसैगरी क्विक गाइड तपाईले पाउन सक्नुहुन्छ अनि एउटा क्लियर केस तपाईलाई दिएको छ डिसेंट क्वालिटी को अनि त्यसपछाडी आउँछ हामीसँग 33 वाट को चाहिँ फास्ट चार्जर अब यो चाहिँ सायद केही महिनापछि चाहिँ हामीले यो पनि देख्न छोड्छौं फोनमा सो अहिले पाउनु भनेको चाहिँ एकदम राम्रो कुरा हुन जान्छ अनि अरु कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले USB Type-C को केबल पाउन सक्नुहुन्छ बक्स कन्टेन्टको बारेमा चाहिँ दिनेछु कुरा त्यसैगरी तपाईले बक्समा सिम इजेक्टर पिन पनि पाउन सक्नुहुन्छ यो चाहिँ मैले अघि हेर्न बिर्सिछु अनि पाको बेला चाहिँ खोलेर हेर्दिहालौं तपाईले चाहिँ यसमा डेडिकेटेड सिम स्लट चाहिँ पाउन सक्नुहुन्छ सो दुईटा सिम कार्ड अनि एउटा माइक्रो एसडी कार्ड चाहिँ तपाईले लगाउन सक्नुहुन्छ है त अब त्यसैगरी डिस्प्ले को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा तपाईले 120 Hz को चाहिँ IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ अब यो प्राइसमा चाहिँ कस्तो छ भने तपाईलाई AMOLED डिस्प्ले दियो भने चाहिँ 90 Hz को पाउन सक्नुहुन्छ 120 Hz को AMOLED त तपाईलाई यो प्राइसमा obviously पाउनु भएन अनि IPS डिस्प्ले दिदाखेरि चाहिँ 120 Hz दियो भने चाहिँ मेरो विचारमा राम्रो डिसिजन हो अब AMOLED त छैन भए पनि तपाईलाई चाहिँ 120 Hz को IPS LCD डिस्प्ले पाउनु भएको छ अनि गेमिङहरु गर्दाखेरि पनि तपाईले चाहिँ अझै हाई FPS मा गर्न सक्नुहुन्छ नर्मल गेमिङहरु भनेको PUBGहरु त तपाईले 120 FPS मा obviously यो प्राइसमा चाहिँ खेल्न सक्नुहुँदैन तर नर्मल गेमिङहरु चाहिँ तपाईले 90 FPS अथवा त्यो भन्दा हाई FPS को गेमहरु पनि छ भन्ने हिन चाहिँ मजाले यसमा खेल्न सक्नुभयो अनि Helio G96 को प्रोसेसर भइसकेपछि चाहिँ अझै राम्रोसँग परफर्मेन्स तपाईलाई दिनेछ एकछिनपछि हामी परफर्मेन्स को बारेमा कुरा गर्ने छम सो डिस्प्ले को बारेमा चाहिँ यही नै छ कुरा ओके अब यहाँ नि चाहिँ हामी गेम खेल्न जादै छम यसमा चाहिँ एउटा PUBG गेम टेस्ट चाहिँ हेर्ने छम सबभन्दा पहिला चाहिँ स्पीकर को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा सिंगल स्पीकर पाउन सक्नुहुन्छ अब हुन त तपाईहरुलाई यो प्राइस रेंजमा चाहिँ डुअल स्पीकर दिएको हुन्छ तर यहाँ नि तपाईले सिंगल स्पीकर पाउन सक्नुहुन्छ यो एउटा चाहिँ मलाई त्यति राम्रो कुरा लागेन Realme ले चाहिँ नयाँ फोन लिएर आउँदाखेरि यसमा चाहिँ ध्यान दिनुपर्छ धेरै भइसक्यो हामीले सिंगल स्पीकर देखेको यो प्राइस रेंजमा अनि गेमिङ को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बाकी सिंगल परफर्मेन्स को हिसाबले त राम्रै छ स्पीकर अनि यहाँ नि ग्राफिक्स को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्मूथमा तपाईले अल्ट्रा सम्म जान सक्नुहुन्छ ब्यालेन्स भयो एचडी भयो यति नै छ सो तपाईले टिपिकल हिलियो G96 मा देखिने हालकै तपाईले सेटिङ देख्नु भएको छ यहाँ पनि अनि जाइरोस्कोप को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ नेर म जाइरोस्कोप मा गएर अलवेज अन गर्दिन्छु अनि त्यसपछि जाइरोस्कोप त मजाले काम गरिरहेको छ त्यसमा केही पनि प्रब्लम भएन तर म चाहिँ अब जाइरो अफ गरेर खेल्ने भएको कारणले जाइरो अफै राख्छु म क्लोज भयो अब एउटा थोरै हामी गेम प्ले खेल्छौं है त आइसे चाहिँ हामीले हान्नले कता कता के भइराख्यो हामीले चाहिँ हार्ने बेला भइसक्यो फोन नराम्रो भएर हैन मलाई खेल्न नआरो सकेसम्म त जित्ने हो 29 र 37 ल्या पक्के पार्दियो अब गेम त obviously हामीले हारिहाल्यो हैन ओभरअल परफर्मेन्स को बारेमा चाहिँ म त्यही नै भन्न चाहन्छु तपाईले राम्रो परफर्मेन्स पाउनु भएको छ अहिले चाहिँ 35000 को फोनहरुमा पनि तपाईले चाहिँ यस्तै हालको सेटिङ देख्ने हो स्मूथ अल्ट्रामै खेल्नु पर्ने हुन्छ PUBG त्यति राम्रोसँग अप्टिमाइज भएको चाहिँ देखिदिन प्रोसेसरहरु त्यो भएको कारणले चाहिँ अंडर 25000 मा नि तपाईले राम्रो खालको परफर्मेन्स पाउनु भएको छ Realme 7 Realme 8 हरु जसमा चाहिँ तपाईले परफर्मेन्सेसमा मजाले पाउन सक्नुहुन्छ अनि यसलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईले वान अफ द बेस्ट अथवा सबभन्दा बेस्ट गेमिङ एक्सपीरियन्स चाहिँ यही नै हो अंडर 25000 मा अहिलेको लागि तपाईले पाउने भनेको सो गेमिङ को लागि चाहिँ कुरा यही नै छ अब भक्कर मैले PUBG खेलेको थिए अनि त्यसपछि
एकछिन पनि टाइम वेस्ट नगरिकन चाहिँ मैले यहाँ सिपियु थ्रोटलिङ टेस्ट चाहिँ गरेको छु अनि यस्तो खालको चाहिँ पर्फर्मेन्स मैले यहाँ देखेको छु. त्यसरी चाहिँ हिलियो जी 96 ले चाहिँ यहाँ राम्रै पर्फर्म गरेको छ तर अलिअलि थ्रोटल पनि देखिन्छ, अलिअलि कलरहरू पनि आएको छ होइन. अब प्राइसको हिसाबले यतिको अप्टिमाइज गर्नु भनेको राम्रै हो तर योभन्दा पनि बेटर पर्फर्मेन्स चाहिँ हिलियो जी 96 ले दिन सक्छ जस्तो लाग्यो मलाई. बाँकी ओभरअल पर्फर्मेन्स डे टु डे टास्कहरू त ठिकै छ, तपाईँले नर्मल टास्कहरू गर्दाखेरि चाहिँ केही पनि प्रब्लम छैन यसमा. डिडिआर 4X को ऱ्याम छ, युएफएस 2.1 को तपाईँले स्टोरेज पाउन सक्नुहुन्छ, त्यसले गर्दाखेरि पनि होला एकदमै फ्लुइड छ. डे टु डेको लागि चाहिँ केही पनि प्रब्लम मैले देखिनँ. अनि त्यस गरी ब्लडवेयरहरू पनि त्यति धेरै चाहिँ मैले यहाँ देखिनँ साउमीको फोनहरूमा जस्तो चाहिँ यसमा त्यस्तो धेरै ब्लडवेयरहरू चाहिँ दिएको छैन. अब त्यसै गरी मसँग भएको भेरिएन्ट चाहिँ यो 6GB ऱ्याम भएको अनि 128GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट हो. तपाईँहरू चाहिँ यो 6GB ऱ्यामसँग चाहिँ गइरहनु पर्दैन, त्यही भएर चाहिँ मैले अन्डर 25,000 चाहिँ वान अफ दि बेस्ट पर्फर्मेन्स भएको फोन भन्न खोजेको यसलाई. अब बाँकी तपाईँले चाहिँ यसमा एन्ड्रोइड 11 पाउन सक्नुहुन्छ आउट अफ दि बक्स अनि रियलमी युआई 2.0 तपाईँलाई दिएको छ. सो एन्ड्रोइडको मामलामा पनि तपाईँलाई चाहिँ राम्रो नयाँ भर्सन सफ्टवेयर चाहिँ दिएको छैन. सो सफ्टवेयरमा पनि रियलमीले चाहिँ अलिकति काम गर्नुपर्ने छ. एन्ड्रोइड 12 तपाईँलाई यसमा दिएको छैन, बजेट फोनहरूमा पनि त्यो दियो भने चाहिँ अझै राम्रो हुन्थ्यो. सफ्टवेयर अपडेट चाहिँ यसमा सेक्युरिटी अपडेटहरू चाहिँ मैले पाइसकेको थिएँ भने एन्ड्रोइड 12 को अपडेट चाहिँ कहिले आउने हो त्यो मलाई फिक्स थाहा भएन. अब धेरै जस्तोको मनमा चाहिँ डाउट के हुन्छ भने स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ कतिसम्म सपोर्ट गर्छ भन्ने हुन्छ. सो त्यो चाहिँ हामी यहाँ टेस्ट गरौँ है त. मोर सेटिङमा म गएँ, एउटा तपाईँले रेकर्ड सिस्टम साउन्ड पाउन सक्नुहुन्छ. यो भनेको चाहिँ तपाईँको गेमको इन्टरनल साउन्ड चाहिँ मजाले चाहिँ रेकर्ड हुन्छ अनि माइक्रोफोनको साउन्ड तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ. एकैचोटि दुइटा चाहिँ रेकर्ड हुँदैन, यो तपाईँले बुझ्नुपर्छ. अनि भिडियो रिजोल्युसनमा गयो भनेदेखि चाहिँ 1080p 16 MBPSसम्म तपाईँले चाहिँ गर्न सक्नुभयो. फ्रेम रेट डाइनामिक भनेर भनेको रहेछ, भनेको तपाईँहरूको स्क्रिनमा चाहिँ जस्तो खालको रिफ्रेस रेट तपाईँहरूको स्क्रिन चाहिँ चलिरहेको हुन्छ त्यही अनुसारको चाहिँ रेकर्ड गरिदिन्छ जस्तो लाग्यो मलाई. त्यही हो, तपाईँले स्क्रिन रेकर्डिङ चाहिँ फुल एचडीसम्म गर्न सक्नुभयो, यो चाहिँ मलाई राम्रै कुरो लाग्यो. अब त्यसै गरी क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 50 MP चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ, बाँकी दुइटा चाहिँ 2 MP म्याक्रो लेन्स अनि 2 MP डेप्थ सेन्सर त्यही तपाईँलाई दिएको छ. सबैभन्दा मेन कुरा भनेको चाहिँ यसमा अल्ट्रा वाइड एङ्गल लेन्स छैन, बाँकी तपाईँले पर्फर्मेन्स यहाँ हेर्न सक्नुहुन्छ. अलिकति सार्पनेस चाहिँ ओभर सार्पनेस गरेको जस्तो हो कि जस्तो लाग्यो मलाई फोटो. अनि त्यसै गरी बडी सेचुरेटेड फोटोहरू चाहिँ तपाईँलाई दिएको छ, रातो कलरलाई एकदम धेरै रातो देखाउँछ, हरियोलाई एकदम धेरै हरियो देखाउँछ. सो त्यसरी चाहिँ बुस्टेड कलर चाहिँ अलिकति बढी देखियो भने अब त्यो चाहिँ टिपिकल रियलमीको फोनहरू चाहिँ धेरैमा त्यस्तै खालको पर्फर्मेन्स चाहिँ पाइन्छ क्यामेरामा, यसमा पनि त्यस्तै खालको छ. एआईलाई अन गर्नुभयो भनेदेखि त एकदमै बुस्ट गरिदिन्छ. बाँकी ल्यान्डस्केपहरू खिच्दाखेरि चाहिँ कलरदेखि लिएर डाइनामिक रेन्जदेखि लिएर सबै मलाई डिसेन्टै लाग्यो, त्यस्तो नराम्रो छैन. अनि भिडियोको मामलामा चाहिँ तपाईँले यहाँ स्टेबलाइजेसन चाहिँ एकदमै राम्रो पाउनुभएको छ, इआइएस मात्र छ तर पनि एकदमै राम्रो लाग्यो मलाई. स्टेबल भिडियो तपाईँले पाउन सक्नुहुन्छ अनि त्यसै गरी डुअल भिडियो मोड पनि तपाईँलाई दिएको छ, अगाडि पछाडि तपाईँले एकैचोटि भिडियो लिन सक्नुहुन्छ. यो चाहिँ हामीले रियलमी 8i नै देखिसकेको थियौँ अनि यो फोन चाहिँ रियलमी 8i रियलमी 9i चाहिँ एकदमै धेरै मिल्न जान्छ. सो लगभग उस्तै फोन चाहिँ रियलमीले यहाँ लिएर आएको छ, साउमीको गेम चाहिँ रियलमीले पनि खेलिदिएको छ. कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ यो फोन कसको लागि हो भन्नु सोध्नुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँहरूको बजेट चाहिँ 20-25,000 छ अनि तपाईँहरू चाहिँ एउटा राम्रो पर्फर्मेन्स भएको अनि 120Hz रिफ्रेस रेट भएको डिस्प्ले भएको चाहिँ फोन चाहनुहुन्छ अनि तपाईँलाई फास्ट चार्जिङ चाहिएको छ अनि जे होस् पर्फर्मेन्स चाहिँ तपाईँहरूको मेन प्रायोरिटी छ भनेदेखि चाहिँ मैले देखेँ अनुसार यो एउटा राम्रै अप्सन छ. अनि बाँकी त्यही हो, तपाईँहरू चाहिँ 4GB ऱ्यामसँग जान सक्नुहुन्छ, 6GBसँग चाहिँ गइरहनु पर्दैन. त्यसको प्राइस चाहिँ 26,000 छ. अब 6GBसम्म पुग्नु भयो भनेदेखि चाहिँ तपाईँले अलिकति थप्नु भयो भने रेडमी नोट 11S जस्तो फोनहरू चाहिँ पाउन सक्नुहुन्छ. सो बेटर अप्सनहरू चाहिँ त्यहाँ छ. अब बाँकी यसको बेस्ट भेरिएन्ट चाहिँ मलाई राम्रै अप्सन मैले देखेको छु. यदि नै रहेको छ यो फोनको बारेमा, अब यहाँनिर आज चाहिँ आज भिडियो सक्ने जान्छ. तपाईँलाई चाहिँ भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, त्यसपछि मेरो च्यानल नयाँ हुन्छ च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तो इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउनु गर्दछु. अब अर्को भिडियो मेरो त्यसमको लागि गुड बाई.